what's inside. This is my GoPro Max. Aba chai ma tapai haru lai yo GoPro Max kholera dekhaudai chu. Yo chai maile online order gareko thie ra yo GoPro Max chai October 25 ma release bhayeko thiyo tara technical issue ko karan le garda khari maile samay ma yo GoPro Max pauna sakina. Hernus yo GoPro Max ra maile yo chai October 28 ma paeko ho. त्यसैले म तपाईहरुलाई यसको विषयमा हल्का के जानकारी दिने छु. त्यस्तो म धेरै एक्सपर्ट त हैन, मैले जाने सम्म र बुझे सम्म तपाईहरुलाई देखाउने छु. है त हेर्दै गर्नुहोस्. कीप ऑन वाचिंग गाइस. लेट मी ओपन दिस बक्स. यहाँ रहेछ यसको ओपन गर्ने ठाउँ चाहिँ. अब यसलाई सायद मैले यसरी यसलाई पुल गर्न सक्छु. ठ्याक्कै यसरी पुल गरेपछि मैले यसलाई निकाल्दै छु. अब यसको हेर्नुहोस् अब यसरी मैले खोलिसकेँ. यसरी खोलिसकेपछि यहाँ सायद यो होल छ, यहाँबाट मैले पुल गर्नुपर्छ, तान्नुपर्छ. आइ एम जस्ट पुलिङ इट, पुलिङ दिस आउट. लेट मी सी व्हाट्स इनसाइड. ओ माई गॉड, सी नाउ दिस बक्स इज एम्प्टी. अहिले खाली भएको छ र दिस इज माई न्यू एन्ड एडभान्स अर द अपडेटेड फर्म अफ GoPro. द्याट इज दुईपट्टि क्यामेरा छ तपाईँको. यो चाहिँ यो त तपाईँको ब्याकको क्यामेरा, पछाडिको क्यामेरा भयो भने यो त तपाईँहरूले अगाडिको क्यामेरा हो. र यो एकदमै सो तपाईँहरूले हेर्नुहोस्, म यसलाई अब यो बक्सभित्र के छ भन्ने कुरा म तपाईँहरूलाई, यो बक्सभित्र के छ भन्ने कुरा म तपाईँहरूलाई खोलेर देखाउँछु. है त हेर्दै गर्नुहोला. यहाँनिर यस्तो रहेको छ, सायद खोल्ने बाँकी हुनुपर्छ. यसरी खोलिँदैछ यहाँनिर. त्यस पछाडि हामीसँग यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि यसको म्यानुअलहरू, यसमा के छ भन्ने कुरा, यसको म्यानुअलहरू छ यहाँनिर. इन्फर्मेसन यो ग्रुपको म्याच इन्फर्मेसन यसमा हुनुपर्छ पक्कै पनि. त्यो सँगसँगै त्यतापट्टि त्यस्तो भयो भने तपाईँहरूले यतापट्टि अथवा यो नाम भयो, यो पछाडिको अगाडिको भाग हुनुपर्छ र पछाडिको भागबाट पनि खोल्ने भाग छ यहाँनिर. यो पछाडिको भागबाट जस एट द ब्याक अल्सो त्यहाँ खोल्ने भाग छ. यहाँदेखि चाहिँ तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ हेर्नुहोस् है त. यसमा तपाईँको ब्याट्री, एउटा ब्याट्री चाहिँ यसमा इन्क्लुड हुन्छ, एउटा ब्याट्री हो. अनि त्यसमा तपाईँको यो बक्समा त के छ भन्दाखेरि यो चार्जर, आई थिङ्क चार्जर हुनुपर्छ यो चाहिँ चार्ज गर्ने. अनि यो चाहिँ तपाईँको माउन्टिङ हुनुपर्छ, यो चाहिँ गाडीमा हिँड्दाओर्दा यसरी टाँसेर चाहिँ माउन्ट गर्ने हुनुपर्छ. र यो चाहिँ तपाईँको यस तपाईँको लेन्स प्रोटेक्टर हुनुपर्छ. यहाँ लेन्समा चाहिँ तपाईँको यो जुन लेन्स तपाईँ खिच्दै हुनुहुन्छ, यो लेन्समा चाहिँ तपाईँ हामीले यसरी लगाएर कभर गर्न सक्छौँ धुलोमुलोदेखि जोगाउनको लागि. यो छ अनि यो अरू के छ यसमा है. अनि यसमा हामीले तपाईँको तपाईँलाई म देखाउँदैछु यो झोलामा के छ. हो यो झोलामा पनि तपाईँले देख्नुहुन्छ त्यस्तै लेन्स क्याप रहेछ तपाईँको एक्स्ट्रा होला यो लेन्स क्याप रहेछ यो झोलामा. अनि यो भयो अनि अब यसलाई चाहिँ म यो बक्सदेखि निकाल्दैछु है त. म यो GoProलाई, यो GoProलाई निकाल्नुको लागि चाहिँ, यो GoPro निकाल्नुको लागि तपाईँहरूले सबभन्दा पहिले चाहिँ सुरुमा यसलाई रिलिज गर्नुपर्ने रहेछ. यसलाई रिलिज गरेर रिलिज गऱ्यो अनि तपाईँको यो दुइटालाई यता पुस गरेर यसरी दुईपट्टि यस्तो छ अनि यसलाई यस्तो दुईपट्टि च्यापेर चाहिँ यसलाई यता पुस गऱ्यो भने यो आउँदो रहेछ. तपाईँले देख्नुभयो होला अहिले कसरी निकाल. यो चाहिँ अहिले मैले बक्सबाट निकालिसकेँ. हेर्दै गर्नुहोला अब यसमा अरू के सामान चाहिन्छ, म के जोड्ने छु तपाईँहरूले हेर्नुहोला है त. हेर्दै गर्नुहोला. यो त्यसमा यो कुराहरू कुनै पनि इन्क्लुड हुँदैन, यो चाहिँ एक्स्ट्रा हो. मैले एक्स्ट्रा अर्डर गरेको यो चाहिँ किनकि GoPro Max को लागि यो इक्विपमेन्ट्सहरू एकदमै जरुरी छ, त्यसले गर्दाखेरि मैले अर्डर गरेको हो. तपाईँलाई म देखाउँदैछु यहाँभित्र के अर्डर गरेको छु मैले भन्ने कुरा म तपाईँलाई देखाउँदैछु. हेर्नु होला तपाईँहरूले देखिहाल्नुहुनेछ यहाँ के छ भन्ने कुरा. यहाँनिर चाहिँ तपाईँहरूले हेर्नुपर्छ भने हेर्नुहोस्. यहाँ मैले एउटा GoProको एक्स्ट्रा ब्याट्री, GoPro Max एक्स्ट्रा ब्याट्री मैले मगाएको छु, यो फाल्टै दामको हो. र अर्को हामीलाई चाहिने यो तपाईँको ट्राइपड, GoPro Max को लागि स्पेसली GoPro Max को लागि ट्राइपड भन्ने मगाएको छु. यो पनि म तपाईँहरूलाई यहाँनिर ओपन गरेर देखाउँदैछु. हेर्दै गर्नुहोला. तपाईँले यहाँ देख्न सक्नुहुन्छ GoPro Max
को ट्राइपड तपाईले यो ट्राइपड बिना चाहिँ हामीलाई ब्लगिङ गर्न अथवा भिडियो गर्न अलिक गाह्रो हुँदाखेरि यसले चाहिँ हामीलाई एकदमै हेल्प गर्छ. त्यही भएर मैले यो ग्याप यो ट्राइपड पनि मगाएको छु. हेर्दैछु सायद यसको यो यताबाट हुनुपर्छ. म यसलाई यताबाट ओपन गरेर देखाउँछु तपाईँहरूलाई. यसलाई गर्नुहोस् है ल. यो मैले काटिसकेँ. यसलाई यसो गरेर ओपन गर्दाखेरि यसमा तपाईँको यो बक्ससँगै यस्तो हुन्छ. यो चाहिँ तपाईँको GoPro Max-को ट्राइपड चाहिँ ग्रिप ह्यान्ड पनि एकदमै मजाले ग्रिप गर्न सकिनेछ. तपाईँहरूले यसलाई लामो पनि बनाउन सक्नुहुन्छ, यसरी छोटो पनि बनाउन सक्नुहुनेछ है. त त्यसको लागि मैले मगाएको यो यो चाहिँ GoPro है GoPro Max-को ट्राइपड है. त ल अब चाहिँ म यसमा तपाईँहरूलाई त्यो अहिलेको मैले फाल्टै मगाएको ट्राइपडलाई चाहिँ म यसमा कनेक्ट गरेर देखाउँछु. ट्राइपड कसरी जोड्ने भन्ने कुरा म तपाईँलाई देखाउँदैछु. हेर्नु होला है त. यसलाई ट्राइपड जोड्नको लागि यो यसरी खोल्नु पर्ने हुन्छ. मैले यो तपाईँले देख्दै हुनुहुन्छ यो यसलाई खोलेर यसरी खोलेर रिमुभ गर्ने. यो निकालिसकेपछि तपाईँ हामी यसलाई निकाल्न सक्छौँ. यो चाहिँ अघि जुन बक्समा माउन्ट गरेको छ त्यहाँको लागि हो यो चाहिँ. अब यो चाहिँ भनेको यस्तो भयो. अनि यसलाई चाहिँ हामी अहिलेको ट्राइपड जुन यो ट्राइपड छ नि जुन फाल्टै मैले मगाएको GoPro ट्राइपड यसलाई म कनेक्ट गर्नको लागि चाहिँ मैले यसको अघि नै खुस्काएको छु यस्तो. अब यसलाई म के गर्छु भने यसलाई यसलाई चाहिँ होइन तपाईँको यो GoProलाई चाहिँ म यसरी यो फ्रन्ट भयो यो ब्याक भयो यसलाई म यसरी यहाँ हाल्नेछु. यसरी यसरी हाल्नु होला. अनि यहाँ हालेपछि तपाईँहरूलाई यस्तै यो दुलो सिधा बनाएर चाहिँ तपाईँहरूले यसरी फेरि यो घुसार्न सक्नुहुन्छ. यसलाई यसले लक गर्न सक्नुहुन्छ. तर दुलो चाहिँ एकदमै सिधा बनाउनु होला, नत्र त्यसको थ्रेड बिग्रिन सक्छ. र यसले यसो गरेर कस्तै कस्तै लगाएपछि यो मेरो ट्राइपडमा ट्राइपडमा बडी भएर बसेको अवस्था. यसलाई बेसी नकस्नु होला, फेरि निकाल्न अलिक धेरै गाह्रो हुन्छ बेसी कस्दैन. अहिले यो ठक्कै GoPro चाहिँ मेरो ट्राइपडमा बसिसक्यो. अहिले हेर्नुहोस् त कति सजिलोसँग मैले चलाउनको लागि एकदमै फ्री छ नि होइन. अब म तपाईँहरूलाई यसमा ब्याट्री कसरी हाल्ने. ब्याट्री चाहिँ यो सँगै आउँछ GoPro Max-सँगै, तर एउटा एसडी कार्ड चाहिँ अथवा मेमोरी कार्ड चाहिँ योसँग आउँदैन. त्यो चाहिँ फाल्टै किन्नुपर्ने हुन्छ. मैले एसडी कार्ड पनि फाल्टै किनिसकेको छु. यहाँनिर हेर्नुहोस् म यसलाई कसरी हाल्न सकिन्छ भन्ने कुरा म तपाईँलाई अब देखाउनेछु है. त अब यो हाल्नको लागि चाहिँ ब्याट्री हाल्नको लागि सबभन्दा पहिले ब्याट्रीको लागि चाहिँ यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ. यसलाई यसरी तानेर यसलाई तपाईँले यसरी तानेर जब रातो देखिन्छ यो चाहिँ अनलक भयो. र तपाईँहरूले यसलाई यहीसँग उँधो तान्नु होला. फेरि जबरजस्ती नगर्नु होला, एकदमै डेलिकेट छ, फुट्न सक्छ, भाँच्न सक्छ. यसलाई यसरी उँधो तानेर अनलक भयो अनि यो यसरी ओपन भयो. अब यसमा ब्याट्री म तपाईँहरूलाई कसरी हाल्ने भने म ब्याट्री देखाउँछु तपाईँहरूलाई. ब्याट्री हाल्दाखेरि तपाईँको यो भाग छ, यो भाग छ तपाईँको समातेर ब्याट्री निकाल्ने ठाउँ. तपाईँको यस्तो हालेपछि पछाडि ब्याट्री निकाल्दाखेरि पुल गर्ने ठाउँ हो यो चाहिँ. यसलाई फेरि उकाएर फ्याल्ने कि नफाल्नु होला, त्यस्तो कम्प्युस नहुनु होला. अब यसलाई तपाईँहरूले यो छ, यो चाहिँ यस्तो जान्छ यो ब्याट्री. अब यस्तो छ यो ब्याट्री, यस्तो जान्छ यसरी ठक्कै फिट हुन्छ. यहाँनिर यो फिट भइसक्यो ब्याट्रीको. त्यो सँगसँगै तपाईँहरूले एसडी कार्ड पनि तपाईँहरूले यति बेला लाउन सक्नुहुन्छ. यो एसडी कार्ड हो. यो एसडी कार्डलाई तपाईँहरूले यस्तो पारेर हेर्नुहोस्, यस्तो पारेर चाहिँ यसलाई चाहिँ यसरी यहाँनिर छ ब्याट्रीसँगै रहेको पोल अथवा होल छ यहाँनिर एसडी कार्ड स्लट. अनि यहाँ एसडी कार्ड स्लटमा तपाईँहरूले यसरी तपाईँहरूले यसरी मजाले प्रेस गरेर चाहिँ त्यो उँधो प्रेस गर्नु अनि त्यहाँ बस्छ. हेर्नुहोस् यो ब्याट्री झिक्दाखेरि यसले तानेर यसरी झिकिन्छ र एसडी कार्ड झिक्नलाई चाहिँ उँधो थिर्नु पर्ने हुन्छ. त्यो आफै पञ्च अथवा जम्मा भएर आउनेछ है. त
यसरी तपाईँहरूले हाल्न सक्नुहुन्छ। अनि यसलाई मजाले यो बिस्तारै होइन, यसलाई अलिक कडा थिचेर अलिक उँधो थिचेर अलिक उँभो स्लाइड गर्नु होला, किनभने तपाईँहरूले उँधो नथिचे यसरी स्लाइड गर्नुभयो भने म तपाईँहरू उँभो नथिचेकन स्लाइड गर्नु यसरी आ हुन्छ, राम्रो थुनिँदैन। त्यही भएर यसलाई चाहिँ थुन्नको लागि चाहिँ लक गर्नको लागि चाहिँ यसलाई अलिक मजाले दबाएर यसरी दबाएर यसरी प्रेस गर्नुहोस् अनि लक गर्नुहोस् न हेर्नुहोस्। अहिले सबै कुरो रेडी भइसक्यो, अब यसलाई म अन गरेर देखाउनुहोस् है त तपाईँहरूलाई। अब यसलाई अन गर्नलाई चाहिँ तपाईँको यसरी तपाईँले फ्रन्टमा यसरी क्यामेरा यसरी फ्रन्टमा देखाउँदाखेरि यसको देब्रे साइडमा तपाईँको अन पावर अन र अफ बटन छ, यसलाई तपाईँहरूले 2 सेकेन्ड जस्तो टिपिनु होला। अहिले मेरो GoPro Max अन भएको छ र त्यसरी नै तपाईँहरूले अफ गर्नु पऱ्यो भने त्यसलाई फेरि 2 सेकेन्ड जस्तो थिच्नु होला, तब त्यो अफ हुनेछ। अहिले यहाँनिर ल्याङ्ग्वेज सेटअप आइसक्यो, इङ्ग्लिसै काफी छ मेरो लागि। इङ्ग्लिसलाई मैले हालिसकेँ। यहाँ लेगल स्टप भन्ने आयो, अब यसको केही हाई एक्री टु टर्म युज केही होला, यसको कन्डिसन अब एक्री नै गर्नुपर्ने हुन्छ धेरै। अब यसमा चाहिँ तपाईँको फङ्सन के छ भने धेरै फङ्सन छ, यसमा जिपिएस पनि सेटिङ गर्न सकिन्छ। अब जिपिएस अन गर्ने कि नगर्ने, क्याप्चर लोकेसन वायर यो भिडियो फोटोसप टेकन, तपाईँले मैले भिडियो कहाँ खिचेँ भन्ने कुरा तपाईँलाई जानकारी पाउन मन छ भने तपाईँहरूले यसमा जिपिएस पनि अन गर्न सक्नुहुन्छ होइन। अनि इन्स्टल द GoPro एप अन युर फोन टु फिनिस सेटअप, लिप युर क्यामेरा अन एन्ड फलो द एप इन्स्ट्रक्सन भनेर तपाईँको। अब त्यो तपाईँहरूले यसमा GoPro GPS सेटअप गर्ने भए चाहिँ क्यामेरा अथवा फोनमा चाहिँ एप इन्स्टल गर्नुपर्ने रहेछ। त्यसको GoPro Max अनबक्स गरेर कसरी सेटअप गर्ने के गर्ने भन्ने विषयमा देखाएँ। यो GoPro Max मात्रै दाम चाहिँ तपाईँको युएसमा चाहिँ $499 पर्दछ, अलमोस्ट $500 अरूतिरको मलाई थाहा भएन। र यो ट्राइपड फाल्टै किन्नुपर्ने हुन्छ, यसलाई लगभग $69 समथिङ कति पर्न आउँछ। र मैले सबै यो GoPro Max यो ट्राइपड एसडी कार्ड र एक्स्ट्रा ब्याट्री सब गरेर चाहिँ मैले लगभग $618 किनेको यसको के भन्नु अनबक्स गरेर देखाएँ। प्लिज मेरो भिडियोलाई लाइक सेयर गरिदिनु होला, केही त्रुटि भए कमेन्ट पनि गरिदिनु होला, सँगसँगै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू, किप अन वाचिङ गाइस, थ्याङ्क यू भेरी मच।